सपना मेरे चकना चुर भाई है ने सब मिले मेरे चुर को बचाने को लगने मेरे सपना में चका चुर भाई मेरे चुर नहीं मिले तो सही इंडिया में नहीं आ रहा मुझे पढ़ाई ले गया पालन पोषण कर सब मेरा सपना मेरे टूटे मेरे चुर ने बस तो करे कुकुर मारे ने खाल से तेज़ तेरे कुकुर कुकुर मारे ने मैंने आंधा राम तर करे गाता मेरे चुर ने तेज़ तेरे उगर दिया शिलाया वो तो मरे शिलाया वो तो मरे खाल दिया आत्महत्या है ना जरूर तो खट्टे में तो मारे ना तलो स्टाइल को दियो त्यां पहले ऐसा वाली मंजिल पासों की थी ना देखो ये दूरी भी थी ना तब तो सोल पनी थी ना वाले चाहे हमने पहले दिन में कि ना मनु भाई ने कि आत्महत्या से मने ना वाले चाहे हमने कि ना इस तो उगान भाई कि हमने सांतु ना दिन भाई कि आई अपराधी ने यूं हमें चाहिए ना जेल आजू मने चाहे कुरा काने कि ना गानू भाई वाले चाहे दर्ता भाई भाई हमने चाहे चीट कि ना हमें तो मानवाधिकार अधिकार में अपनी गरीबों को जो दर्ता नंबर मिलेगा सर तब त्याग की नहीं मिलेगा किन्ह दिए ना तेरे दर्ता नंबर खाए तो हमने दिए को शाम को एक गति मेरे सोया आऊं छे अन्य मिले दुकान में बनाए दिन से मिले ज्वाइन अपनी मरुस्कारी लगाए दिन से मेरे छोरी का लाये केट अचर ना उस मेरे छोरी ना मार ना हन ना खेत नूती मिले मैं मेरे छोरी ना मेरा ज्वाइन मैं आखे ब्योर से बन्ने करो कहीं मिले मिले रखे थे क्या पहले वो तब दिन गुनी रखे थे कि मेरे चार महीने को बच्चा हम लागे उसे अब मेरे लागे चल ला पाल दिनों शाम मेरे लागे कपड़ा बनाए दिनों छोरा को लागे अनि मेरे लागे कपड़ा बनाए दिनों बनी मुझे अच्छा लाभ नहीं पाले थे कपड़ा अपनी बनाए गए थे मुझे सब गए थे मेरे छोरी को लागे खुशी को लागे मेरे छोरी अपनी खुशी थी कि मेरा बच्चा होने से बनी है ना कल मेरा बच्चा दिन मैंने दिन आऊं समा कल समाज से बनने में अपनी थी वो काज की रे अगर ऐसे ना थी नहीं मेरे दीदी को काज की रे अगर ना थी नहीं काज की रे बच्चे ना मेरे छोरी को काज की रे अपने घर में मेरे छोरी ना तिनेले तरपाए कि ना मारे मेरे दीदीले से क्यों के लाउने भाने थी हरे चूरा लाउने भाने मेहंदी लाउने भाने साउंड को मन में दुई भी नहीं बसे रचे इस तो सब बोल ना भाने को जरी मेरे दीदी को हत्या करे तिनेले मेरे दीदी को हत्या करे चे सजा उन्हें पड़ता तिनेले फांसी या जन्म के उन्हें पड़ता तपाईहरु अहिले हेर्दै हुनुहुन्छ इन्फो काठमाडौँ र आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ रुकुमबाट आउनु भएको छ हामी पीडित भयौ भन्ने केमा पीडा हो त्यो हामी उहाँहरुबाटै सुन्नेछौँ हामीसँग हुनुहुन्छ रुद्रगिरी त्यसै गरी उर्मिला गिरी र ईश्वरी गिरी हुनुहुन्छ तपाईँहरू तिनैजनालाई स्वागत छ नमस्कार तपाईँहरू काठमाडौँ आउनुभएको पहिला मैले हजुरलाई सोधेँ काठमाडौँ आउनुभएको कति दिन भयो आएको 9 दिन करीब भइसक्यो हजुर के को सिलसिलामा आउनुभयो हामी छोरीको न्याय मिलेन जाजरकोट प्रशासनले हेरेन भन्ने हिसाबले कहीँ आएर मिडियासँग कुरा राखेर केन्द्रमा कुरा राखेर कहीँ हामीलाई सहयोग मिल्छ कि भन्ने सोचले आएका हौँ यहाँ अनि के भइराखेको छ अहिलेसम्म अहिलेसम्म त अब कुरो बुझ्दाखेरि उतातिर कहिले एकजनालाई मात्र लिइन्छ जाहेरी किटानी भन्ने कुरो आउँछ हामी फेरि अर्को ठाउँमा जाँदा कुरो बुझ्दा सबैको जाहेर लिया छ भनेर डिएस साहबले भनेर भन्नुभयो हजुर त्यही भएले यहाँ कुराहरू के चाहिँ रिगाउने कुराहरू छन् न्याय दिने कुराहरू छैनन् मान्छे मारेर त खाडमा मारेर तर सुताइया छ झुन्डिएको अवस्था पनि छैन पासो पनि छैन त्यहाँ डोरी पनि छैन हजुर र ह्याङ्गिङ गरेको भनेर भनेर उहाँहरू भन्नुहुन्छ तपाईँको छोरी दिव्या गिरी होइन हजुर तपाईँ भारततिर पनि बस्नुभयो भन्ने कुरा पनि सुनियो भारतको कस्तो थियो कति पढ्नु भएको थियो उहाँले के थियो उसले पढाइ 12-13 क्लास पढेकी छ ए 12 चाहिँ पुरा गर्नु भएको छ होइन हजुर अनि जो केटासँग चाहिँ उहाँ जानुभयो हजुर विवाह गर्नुभयो तपाईँ गएर चाहिँ कागज पनि गरेर सहमति गराएर आउनुभएको पनि कागज हामीसँग छ हामी हातमा छ होइन हजुर यो पनि हामी दर्शकहरूलाई देखाउँला हजुर छोरीको के थियो चालचलन कस्तो थियो त्यो जो केटासँग उहाँ जानुभयो नि हजुर उहाँसँग कहिलेदेखिको चिनजान के थियो केही थाहा पाउनु भएको थियो हजुर मलाई लाग्यो त्यति अब उसमा फेसबुकमै बच्चाहरूको कुराकानी भइरहेछ मलाई त्यति कुरो थाहा थिएन तर मेरो छोरीलाई अलिअलि थाहा रहेछ रञ्जित बटाला भन्ने चाहिँ व्यक्तिसँग होइन हजुर रञ्जित बटाला भन्ने अहिले पत्ता लाग्यो पहिले के अर्कै के बटाला भन्ने थियो भन्ने छोरीलाई थाहा छ त्यो कुरो मलाई थाहा नाम पनि चाहिँ त्यसले पहिले झुम्ने भन्या रहेछ त्यसले पहिले चाहिँ कुरा गर्दाखेरि पहिले चाहिँ त्यसले नाम आफ्नो सन्दीप छेत्री भन्या रहेछ ए हजुर घरको ठेगाना पनि झुट भन्या रहेछ जाजरकोट बस्छु भनेको मान्छे चाहिँ बस्ने चाहिँ त्यसको पाखे मुटेला रहेछ ए हजुर फेसबुकमा चाहिँ तिनीहरूको 3 साल पुरा भयो लभ परेको 3 साल भयो अहिले यो आउँदो दसैँमा चाहिँ तिनीहरूले चाहिँ पुसको महिना चाहिँ बिहे गरेको ए हजुर के थियो
उर्मिला बहिनी हुनुहुन्छ तपाई हैन तपाईलाई कति के थाहा थियो के कुरा हुन्थ्यो दिदीको कुरा भएको देखाउनु हुन्थ्यो सबै हजुर देखाउँथे दिदीले लप परेको बेला पनि त्यसको चाहिँ यस्तो सक गर्ने बानी फोटो न हाल यताउता नगरे फोटो पनि नहाल्ने फेसबुक पनि धेरै नचलाउने यताउता गर्ने बानी थियो त्यसले चाहिँ पहिले पनि आफ्नो चाहिँ जो इन्फर्मेसनहरू हुन्छ त्यो पनि झुट बोल्या रहेछ अब दिदी चाहिँ प्रेममा परिसक्नु भएको थियो त्योसँग दिदीले चाहिँ साँचो माया गर्नु भएको एक दुई झुट बोल्दैमा केही हुँदैन भनेर चाहिँ दिदीले त्यसले माफी पनि माग्यो अबदेखि म झुट बोल्ने छैन यताउता भनेर चाहिँ तिनको सम्बन्ध चाहिँ अगाडि बढेको र तिनीहरूले चाहिँ मङ्सिर 29 गते भागेर चाहिँ विवाह गरेको मङ्सिर 29 गते भाग्दाखेरि चाहिँ तपाईँलाई भन्नुभएको हजुर भाग्दाखेरि चाहिँ मेरो दिदीले चाहिँ 10 बजे चाहिँ भागेछ मलाई चाहिँ 10:16 चाहिँ मलाई मेसेज गरेको छ मेरो दिदीले कि मेरो चाहिँ चिन्ता नगर्नु सानी म चाहिँ भोलि बिहान फोन गर्छु भनेर चाहिँ मलाई चाहिँ मेसेज गरेको छ मेरो दिदी म उसैसँग चाहिँ गएँ भनेर चाहिँ फोन गरेको छ किनकि त्यसले आफ्नो हाम्रो परिवारको चिन्ता लगाउने मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो पहिलेदेखि त्यो मम्मीलाई टेन्सन हुन्छ घर परिवारलाई टेन्सन हुनु भनेर त्यसले चाहिँ धेरै ख्याल उ गर्ने ध्यान राख्ने हजुर हजुर अनि हजुर चाहिँ आमा हुनुहुन्छ होइन तपाईँलाई केही थाहा थियो हजुर यो बारेमा त अब मलाई थाहा पनि थिएन त्यही हामी अब 13 दिनमा बस्थ्यौँ है अब छोरी उहाँ परे उहाँ लेख्यौँ उहाँ हुर्की अब यति मेरो बच्चा सबै उहाँ हुर्के सबै उहाँ परे उहाँ हुर्काइनेले अब मेरो लागि म धेरै ऊ गरेँ अब बच्चामा धेरै प्यार गरी पालेँ मैले माया गरी पालिसकेपछि यिनीहरू अब राम्रो यताउति कामकाज केही पनि गरेन होइन पढाइ लेखाइ मात्रै गरेर कामै केही गरेन नगरे हिसाबले अब यिनीहरूको भित्रभित्र अब त्यो फेसबुकमा त्यो कुरो पनि भएछ भइसकेपछि यिनीहरूको कुरो भइसकेपछि हामीहरू दसैँ मान्नको लागि यहाँ आयौँ घर घर आइसकेपछि दसैँको हामी टिका दिन यहाँ पुग्यौँ पुगिसकेपछि लास्टमा त्यो के के कुरा भयो त्यहाँ मैले अब त्यति कुरा थाहा भएन त्यो के कुरा भयो त्यो कुरा भइसकेपछि छोरी उठिकन बिहा गरे गइसके गइसकेपछि छोरीले कान्छीमा छोरीले पनि कि मम्मी दिदीले त यस्तो यस्तो कुरा लेखेँ चाहिँ मेसेजमा थियो भन्ने कुराकानी गरिहाल्यो गरिसकेपछि हामी त अब पढाउँला लेखौँला जागिर खुवाउँला छैन भन्ने हाम्रो ऊ थियो मनोबल थियो छोरी नराम्रो हिसाबमा पढाउँला राम्रो जागिर खाने राम्रो हिसाबले जागिर खाने पठाउँला छोरी पनि जागिर खुवाउँला भन्ने हाम्रो हिसाब किताब थियो अहिले कस्तो अपुर परिने यस्तो जग्गामा त्यो गएँ भन्ने हामीलाई टेन्सन पहिल्यै भएको भइसकेपछि पछि अब 12-13 क्लासमा पढ्थ्यो मेरो छोरी त्यहाँमा अहिले फुम भरिआएको थियो मेरो फुम भरिसकेपछि अब यो हामी लकडाउन भयो हामी रोक्यौँ रोकिसकेपछि अब जाउँला इन्डिया जाउँला अब गुगल पेपर गरेर भन्ने हाम्रो कुराकानी थियो भइसकेपछि त्यसले लुले फकाइकन भगाइहालेछ भगाइसकेपछि भागिसकेपछि हामीले पनि अब हामी गयौँ फेरि भागिसकेपछि अब त्यो मेसेज गरिसके भोलिबाट हामी गयौँ त्यो जग्गामा गइसकेपछि त्यहाँ त पुरा हालत त्यो खराबै रहेछ तिनीहरूको कि जिम्मेदारी गर्ने रहेछन् अनि त्यतिकै अब घरैमा त्यो घराइसी काम गर्नेवाला रहेछन् अब मेरो छोरी त घराइसी काम कहिले गरेन त्यसले अब खानै पकाउन नआउने हुने न पानी बनाउने सबै चिज मसले गर्ने उनी केही गर्न आउँदैन थियो पछि नगरिसकेपछि मैले पनि कि छोरी पछि 3 दिन पछाडि गाउँले ल्याइदेऊ ल्याइदेऊ भने उनीहरूले ल्याउँदै ल्याएन नल्याएपछि 3 दिन पछाडि गाउँले बडा मुस्किल गरी बोलायो छोरी बोलाइसकेपछि छोरी तँ क्या भनि आए यस्तो ठाउँमा तँ त केही काम नगरे मान्छे तिमी त मैले जागिरी खुवाउँला पढाउँला लेखाउँला भन्ने मेरो मनमा थियो भने तँले अहिले यस्ता काम किन गरे तँले त सबैले सिकाउँथे हराउँथे बुवा न आमा न दाइ नै सिकाउँथे सबै मान्छेले सिकाउँथे कोही कसैले गलत काम नगर्नु गलत काममा नफस्नु भनिआए त्यही पनि अहिले तँले यस्तरी किन गलत जग्गामा फसी भन्ने कुरो भयो भइसकेपछि अब मम्मी म अब क्या गरौँ मान्छे त लगाएर म आइगेँ नानी आइसकेपछि ठिकै छ भनिकन भन्यो मैले फेरि केटालाई सोधेँ केटाले सोधेर भयो मेरो छोरी त अब काम नगरे मान्छ तँले यस्तो मान्छ तँले किन ल्याए तेरो त घराइसी काम रहेछ यसले घराइसी काम गर्न सक्दिन अब भोलि पर्सि फेरि तेरो बुवाले तेरो दिदीले तेरो आमाले फेरि काम गर्न सकिन पनि दबाब गर्न मेरो छैन अनि यो काम गर्न नसकेर त खाना आगोमा त्यो खानै पकाउन जान्दिनँ ग्यासमा पकाएको मान्छ नि भनिकन मैले भने भन्दाखेरि उहिले भने कि ठिकै छ मम्मी केही छैन म जसरी बिहानमा दिपिहान पाल्छु अनि राम्रो हिसाबले राख्छु मेरा बुवा आमाले मेरो दिदीले बिहान केही लाग्दैन नि कोही उनले बिहा गरे होइन मैले हो गरेँ म पाल्छु राम्रो हिसाबले तपाईँहरू केही टेन्सन नगर्ने म मेरो जोइन म जहाँ लिएर पनि पाल्छु म काम गराउँदिनँ म पर्छ भने पनि पढाउँछु मैले मेरो पैसा नभए पनि म जग्गा बिक्री गरेर बिहान पढाउँछु अनि म राम्रो हिसाबले राख्छु म केही काम गर्न दिन्न राम्रो केही यताउति भयो भने पछि तपाईँहरू बरु भोलि महिना जो गर्नुपर्ने छ तपाईँले पछाडि महिना गर्नुहोला भन्ने कुराकानी भयो भइसकेपछि पछि हामीले ठिकै छ भन्यो पछि त्यो मामा सागरगिरी त्यहीँ आयो आइसकेर त्यसले भन्यो कि मैले भने नै म छोरी नै राख्दिनँ म लैजान्छु यस्तो जिम्मेदारी मेरो छोरीले गर्न सक्दिनँ भोलि तिमीहरू झगडा गरौला काम गर्न सकेन काममा अल्छी बुहारी ल्यायो भनिकन भनौला तिमीहरूले म लैजान्छु भन्दाखेर पछि उहिले सागरगिरीले भन्यो नै हजुर म जसरी भए पनि तपाईँले नाहिनुहोस्
भनेर हात पाउजुर नालिनुस मेरा भान्जो मेरो दिदीको मेरो भङ्गेरी भान्जीको म जिम्मा लिन्छु इनेले मारे भने काई छोरे भने काई अर्कि जोले भने काई खेदे काई झगडा गरे भने ए जिम्मा मा लिन्छु पर म कागज गराउन लाग नि म जिम्मा लिन्छु भनेर भन्यो ठीक छ अब कागज गराउन अनि भनेर भन्ने कुरा पनि भयो त्यो माथिले कागज गर्यो गरिसकेपछि त्यो उइले के भने त्यका भिनाजीले का साइन गरे त्यो उइले के भने भान्जेले साइन गरे त्यमा हाम्रा एक बुवाले साइन गर्नुभयो गरिसकेपछि पछि पुरोगानी काकासँग सब सम्पूर्ण व्यवहारसँग मिलायो अब दिनबाट नछोड्ने भोलि के अल्सिनी पनि यताउति भनिकन छोरेपछि अब मेरो सुरुको त सबै वातावरण सबै ठीक थियो अब यिनी कोठाबाट भाडा निस्किना निस्किना हुन्छ किनकि यिनीहरूले त्यति नै काम गर्न नसक्ने गल्ती थियो काम गर्न सक्दैन त्यही नसक्ने हिसाबले पछि मैले भने कि भोलि यिनीहरू काम गर्न सक्दैन मेरो सुरुको गल्ती यति छ अरू गल्ती मेरो सुरुको केही पनि आउने वाला छैन भन्ने कुरो पनि भयो भनिसकेपछि उसले आमा कागज गर्छु भने कागज सागज गरे पछि गरिसकेपछि पछि त्यति गरेर त मैले लयाउँछु भन्दा भन्दै मैले ल्याउन त्यही बेला दिएन नदिइसकेपछि हामीहरू म रिसिकन म त्यसै बेला रात आएर मैले खानै नखाएर म उठेर आएँ घर घर आइसकेपछि फेरि तिनीहरूले बिहाको कुरबानी भयो अब बिहा गरौँ गरौँ बिहा गोरा धने भित्र हाल्ने भन्ने कुरबानी गरे पछि गरिसकेपछि हुन्छ त ठिकै छ अब छोरी गइसक्यो भने पछि अब मुन्सी त लाइ गइसके तर अब हुन्छ हामी पनि गरौँ भने यहाँबाट ताउला काग्रा सुन चाँदी सब बनायौँ हामीले बनाएर पछि छोरीलाई खुसी गराउनको लागि हामीले गयौँ उनीहरू बिहामा गएपछि गोरासोरा सब हाम्रो माइती गएर मामातर्फ सब गए गोरासोरा धुए धोइसकेपछि हामीले पनि उनीहरूले पनि अब खसी खानुहुन्छ नै हामीहरू अब खर्च हामी के गर्दैनौँ हाम्रो सिस्टम के छ हाम्रो छोरी पनि दिइसकेमा हामीले खर्च गराउने हाम्रो सिस्टम छैन हामी केही खान्नौँ हाम्रो लागि केही गर्नु पर्दैन भन्यो हामीले हाम्रो तर्फबाट सब यताउति गऱ्यौँ हामी घर आइसक्यौँ आइसकेपछि पछि एक महिना सब रिलेसन राम्रै भयो राम्रै चल्यो त्यहाँ एक महिनाभित्रमा फेरि छोरीले तँ काम गर्न सक्थ्यो अल्सिनी भन्ने अनि तेरो बाबु सम्पत्ति यहाँ क्या छ तँ बसिआइस भने त्यो उसले आमाजीले टचर दिइरहने पोइले टचर दिइरहने उसले क्या भने सासूले टचर दिइरहने ससुराले टचर दिइरहने अनि यस्तै अल्सिनी बुहारी नै किन ल्याएको छ ल्याएको छ तँले किन राखेको छ यहाँ छोडिदियो अर्की बिहा गर भनिकन भन्ने यस्तो गर्न लाग्यो गरिसकेपछि छोरी रुनाएपछि कतिचोटि मैसित रुनै आइ गएँ मैसित फोन पनि गरिरहेँ त्यहाँ मम्मी मैले त यस्तो यस्तो भन्न लाग्यो आएछ पहिला गरी यस्तो यस्तो बिहा गरेर त मैले यस्तो भन्न लाग्यो भनेर भन्न लाग्यो भनिसकेपछि छोरी थिए चार महिनाको बच्चा थियो पछि त्यसले तिन महिनासम्म केही पनि खाएन नखाए हिसाबले त्यही पानी खाने त्यही पानी उल्टी गरिदिने बिमारी भए त्यो बिमारी भएको टाइममा फेरि ज्वाइँ अब भागिन आएको थियो उनीहरूले अब झगडा गरेर खेदिए त्यसैले भागि आइसकेर फेरि ज्वाइँ लिन आयो बाहना गरिकन लिन आइसकेर चाहिँ उसले भने कि म मेरो स्वास्थ्य लिन्छु अनि म यस्तो झगडा गर्न दिन्न राम्रोसित राख्छु भनिकन अनि माफी माग्ने फेरि लिने त्यहाँ गरिसकेपछि मैले पनि मेरोसँग यस्तरी झगडा गर्छौ तिमीले पहिला त्यस्तरी तिमीहरूले ऊ गरिकन जिम्मारी राखिकन राखेर लियौ म उसै बेला ल्याउने थिएँ अनि अहिले लिइसकेपछि मेरोसँग मेरो गल्ती मेरोसँग सब देखाएकै थिएँ भने पछि तिमीहरूले काम गर्न सकेन भने मेरोसँग बार बार किन खेच्छौ भन्दा भन्दाखेरि उसले भने कि म अब त्यो रुमबाट यस्तो गर्न दिन्न भन्ने अनि लिने फेरि अनि फेरि उही व्यवहार हुने फेरि लिने उही व्यवहार गर्ने गरिसकेपछि सर त्यहाँ त्यति भइसकेपछि पछि मैले आएँ म जानाइदिन्न अब छोइनँ अब सामको महिना पनि आउन लाग्यो म जानाइदिन्न भनिकन भने भनिसकेपछि उसले भने म जसरी बिहान लिन्छु उही बेला बिमार थिएँ छोरी मेरो खेतको रोपाई छ रोपाई मात्रै लिनुपर्छ मैले लाज हुन्छ भोलि बेजित हुन्छ गाउँका मान्छेले पनि भन्छन् तेरो स्वास्थ्य माइत राखेको छ भनिकन भन्छन् मम्मी मैले जसरी बिहान पठाइदिन म अबदेखिबाट म झगडा गर्दिनँ बरु सामको एक गते म ल्याएर पुर्याइआउँछु यहीँ घर भनिकन भने त्यसले भनिसकेपछि ठिक छ त जा त ठिकै छ भोलि फेरि झगडा गरिकन मेरो छोरीको केही यताउति गडबड तेरो परेले कहीँ माऱ्यौ कहीँ केही गऱ्यौ भनेपछि म तिमीहरूको परिवार भन्न फेरि भोलि छोड्नेवाली छुइनँ अनि भनिकन भने मैले भनिसकेपछि त्यहाँ त्यो गएँ गइसकेपछि एउटा सुई लाउनु थियो म क्या भने म हस्पिटलमा सुई लाउनु थियो एउटा त्यो थियो कि पि गर्भवस्थ थियो अनि उसैको सुई लाउनु थियो त्यहाँ सुई सुई लाग्यो उसले अनि पछिल्लो दिन लाउने छु उसै दिन सुई लगाएर जानुपर्छ भन्ने उसले गऱ्यो गरिसकेपछि सुई लगाएर त्यहाँ घर गएँ घर गएर मैले घर गइसकेपछि मैले फोन गरेँ फोन गरेर म मेरो दाइ त परिवारबाट कोही पनि बोल्दैन मैसित सब अब भतिजी नै ल्याइदिउँ मेरो नातिनी ठुली छोरीले छोरी त्यहाँ लिइसकेपछि मम्मी मैसित त कोही पनि बोल्दैन सबसँग त म कोल्टा उल्टा मुगरी हेर्छन् मैसित बोल्दै बोल्दैन भन्न लागे भनिसकेपछि ठिकै छ नबोल्न दे त बस अनि चालना गरेर बोल्न बस जति सक्छ उति भित्र काम गरिदिए खानपिना पकाइदिए उनीहरू भाइर खेत रोपाई सफाई गर्नु त्यहाँ सामको गते तँ आइजानु भन्ने कुरो पनि भयो भइसकेपछि अनि त्यो साँझ अब उही दिन खेत रोपाई हुन लागेछ रोपाई भइसकेपछि उसले बहिनीलाई फोन गरेँ बिहान फोन गर्दाखेरि बहिनी मेरो खेत रोपाई हुन लागेको छ तँ आ अनि मेरो सहयोगको लागि भनिदिएर पनि
Ani banyak kurban yang kalian, garis yang apa sih? Jika saya ada diusaha untuk banyak kurban, apa sih? Phone garis yang ada, phone yang utang dana. Jadi phone garis yang ada, phone yang disuruh kerja. Nah garis yang apa sih? Kami sudah nggak bayar, kini yang ada phone utang dana. Jadi ada tak ekshibit yang segan mati phone garis itu masih ada. Ada phone kini utang dana banyak kurban ini pakai ini ada jagara kalian. Banyak garis yang nggak bayar sih. Biasa kalau sih soalnya punya ke mulai, soalnya tuh jangan sakti punya jaga bandar ke mulai, ya punya apa? Di dalam phone utang dana mau kasih jam, banyak kurban ini. Pasi last time ati, tio kurokani pasi kapasi pasi mai, hamile bani ngi tiga jata, abo boli pura jamla, ale eko kuro este bai bo, aja barati jo bai bo jo shini hunde abo boli pura jamla, aja pun lak dani mune boli pura, pun lak so utong dani boli jamla bune kurokani bo, tio shim tele kwa le tori ngi pal diyo mere, isma tamai lai mai ati gati shim roki, enam ya isma ki bai bani tamai bo, asar satra gati, aino asar satra gati gati nsei di bialai. Lira bayi transit lah, na. Abadi kita ini kali dua hari na, marang berarti kali palsu bener. Tuh bintang 27 katet, jadi hatiya bako bener. Jun kurang kesan ini. Yo bintang 10 dini ko bintang sih kiki kurang kani ontio. Is hari dua hari na thale bener, thale ko kurang. Dibya bada aku tiok itu na, kie bade teti. त्यो त आको थियो उही बाटाकै मम्मी मैले दुःख दिन्छ अहिले यस्तो झगडा गर्छ यस्तो कगाई गर्छ को परिवार पनि मसित बोल्दैन झगडा गर्छ भन्ने कुरा त पहिले थियो थिएन ए हजुर थियो आउँदै थियो कुरा मसित कुरा हुनै थियो अनि मैले नातिनीसित पनि कुरा गर्थे उहिले नातिनीले पनि भन्थे मम्मी मम्मी अब उहिले भन्छ मलाई मम्मी भन्छ के नातिनी नातिनी भनेको चाहिँ कसको छोरी ठुली छोरीको छोरी ए हजुर उहिले डर मान्थ्यो को परिवारले बोल्दैन थियो दिनकै झगडा गरेर नि उहिले डर मान्ने डरले म भतिजा साथमा लिन्छु उहाँ बसाछु भन्ने कुरा गर्ने उहिले साथैमा लिन्छ साथै म बसाल्थे बसाली सिकाउँछु उले झगडा परिरहन थियो उही दिनमा चाहिँ साथ बिहान फोन गर्दाखेरि उले राम्रो हिसाबले फोन गरे हजुर पछिल्लो दिन झगडा परे भन्ने कुरा गाई गरे त्यहाँ उही फेरि रोपाईको दिनमा चाहिँ उले बिहान राम्रो कुरा गरे गरिसकेपछि उनीहरूको त्यही बेला झगडा परिन्छ रोपाईको दिन चाहिँ यही घटना भएकै दिन यही दिन थियो हजुर 27 गते असार 27 गते हैन हजुर त्यो दिन पनि चाहिँ दिउँसो झगडा परेछ हजुर त्यसको फ्यामिलीको त्यसको आमाजुको त्यसको ससुराको अनि उसको त्यसपछि साँझ पनि फेरि झगडा परेछ ए हजुर त्यसको आमाजुको त्यसको बुढाको र उसको झगडा परेछ फेरि पनि बिहान झगडा परिन्छ दिउँसो परेछ झगडा Biana hamna pun gadi bela zahara parensa. Anti uso parensa, anti uso parisa kaya apa sih? Pasi wiko pun bana, wile pun dena, wile shinta pale tuwari kaldi auti wiki yagi mumi shi dale kura rahatse kura garce, wiki ama ji bantiyo ku gar baro unai na pasi, sori pai bina bini pali bali tiyo kun la kosori tiyo gar baro wai jala. Tuna jasari bia bini tiyo ta gar baro na su tiyo ma kaan sori da mani kura gani garti kaya pali tiyo ama ji. Garti wina ta abo pun dena dale ku kura gani pun pai na wile, abo hamni shi da shi mbor ka gani pahana. Abo wiko shala kara sa diyo sa bati na nuai da gale wakhe ta baro bari sa bai gali, sa khana tina di puri aisa, tiyo ma da pili shan za bini khana pa भाडा कुरा धुइ जता त्यो तयार पारेर छ भालेसाले काटेछन् त्यमा त्यो रोपा गर्ने वाला मान्छे सब न उ गरेछन् पठाएछन् फेरि त्यहाँ बहाना के गरेछन् लास्टमा चाहिँ फेरि भात काचो भयो त्यसले पकाउन जानेन भन्ने कुरा गर्ने गरेछन् त्यही दिनमा अ त्यसै गरेछन् त्यसै साँझ गरिसकेपछि उनीहरूले पछि उले पनि चाहिँ मैले आगामा त कहिले पकाउन आउँदैन मैले त्यो पनि मैले अहिले बडो मुस्किल गरी आगामा पकाएँ मैले के गरौँ म जानेन त मैले मेरो गल्ती भयो मैले के गर्ने भन्ने कुरा पनि बच्छ यो कुरा चाहिँ तपाईँहरूले कसले भन्नु स्थानीयले र हाम्रो नानीले पनि ए हजुर जो त्यसको साथमा गाथि मेरो दिदीको छोरी उसले पनि भन्यो के यस्तो भएको भनेर छोरी चाहिँ 5 वर्षको छोरी भन्ने कुरा छ हैन हजुर आरोही गिरी हजुर है आरोही गिरीले चाहिँ तपाईलाई बेलुका 8:45 बजे फोन आयो हजुर हामीलाई चाहिँ 8:45 मा फोन आयो हामी चाहिँ किचनमा खाना खाँदै थियौ मम्मी म र बुवा नानी त दिदी सँगै थिए त्यसपछि चाहिँ खाना खाएर चाहिँ म अर्को कोठामा गएँ त्यहाँ चाहिँ फोन आयो मैले चाहिँ फोन उठाएँ उहाँले चाहिँ भन्नुभयो के यो नाकिरा हो भन्दाखेरि मैले भने आ यो नाकिरा हो उहाँले चाहिँ भन्नुभयो ल इमर्जेन्सी छ म मुटिलाबाट बोलेको ल छिटो आउनु भन्ने चाहिँ कुरा गरेर फोन काटिदिनु भयो नाकिरा भन्दाखेरि दर्शकहरूले नबुझ्नु होला त्यो अलिकति रुकुम चौरजारी नाकिरा हाम्रो गाउँ त्यही हो भन्दाखेरि मैले आ यही हो भने त्यस
त्यसपछि चाहिँ फोन काटिदिनु भयो इमर्जेन्सी छ भनेर म फेरि मम्मी बाबासँग आए मैले बाबालाई भने बाबा उताबाट यस्तो फोन आएछ भने बाबाले भन्नुभयो ल फेरि फोन गर त भन्नुभयो मैले फेरि फोन गरे मैले भने कुरा के हो सही सही भन्नु के भएको बिराम भयो कि के भयो भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो ल इमर्जेन्सी छ छिटो आउनु बिरामी नै भएछ तपाईको बुवा र मम्मीलाई पठाइदिनु भन्ने कुरा गर्ने गर्नुभयो बुवाले चाहिँ भन्नुभयो हस्पिटल आउनु नजिकै छ यतै ल्याउनु बरु यतै औषधि गराउँला उहाँले चाहिँ भन्नुभयो ल इमर्जेन्सी छ छिटो आउनु होला भन्नुभयो त्यसपछि मेरो दिदीको साथमा गएको मेरो भतिजी आरोही गिरीले चाहिँ भने अन्टीलाई चाहिँ मारिदिए भन्दाखेरि चाहिँ उहाँबाट चाहिँ भने चुप्ला भनेर चाहिँ उनीहरूले चाहिँ फोन काटिदिए फोन काटिसकेपछि हामीहरू चाहिँ हतारिएर चाहिँ गाउँ पुग्यौँ गाउँ पुग्दाखेरि चाहिँ 15 मिनट लाग्छ हाम्रो घरबाट उता जान त्यस पछाडि हामीहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ पहिले हल्ला चाहिँ के फैलाइदिए रहेछन् कि आत्महत्या गरेर चाहिँ मरि पासु लगाएर मरि भन्ने चाहिँ हाम फैलाइदिए रहेछन् त्यहाँ अनि बुवा जानुभयो त्यहाँ होइन बुवा जानुभयो जाँदाखेरि अब जस्तो आत्महत्या भन्ने कुरा भयो नि के थियो आत्महत्या गरेको जस्तो त्यस्तो केही के गर्यो मात्रै हैन मम्मी बुवा र हाम्रो गाउँको मान्छेहरू पनि जानु हामीहरू चाहिँ सँगै गएको कि अब छोरीले त मेरो नानीले त भनिदिए कि आन्टीलाई मारिदिए भनेर हामीहरू एक्लै जानेको कुरै भएन त्यसपछि हामीले चाहिँ गाउँको मान्छेलाई पनि लगेर गयौँ त्यहाँ जाँदाखेरि चाहिँ तिनीहरूले चाहिँ जिपर्कालाई चाहिँ जो जिल्ला प्रहरी कार्यालय छ त्यसलाई चाहिँ तिनीहरूले 8 बजे चाहिँ पहिल्यै फोन गरिसकेका रहेछन् 8 बजे त्यस पछाडि चाहिँ जो नजिकको तिनीहरूको चाहिँ कार्यालय छ मुटेलाको त्यसलाई चाहिँ तिनीहरूले 9:30 बजे बोलाएछन् त्यहाँ त्यस पछाडि हामीहरू त्यहाँ पुग्दाखेरि त्यहाँ पुलिस चाहिँ आइसकेका थियो मेरो दिदीको चाहिँ पासुङ पनि केही झुन्डेको थिएन त्यो सोल पनि थिएन अरे त्यसलाई सुताएको थियो तल भुइँमा चाहिँ सुताइएको थियो दिदीलाई हामीहरू चाहिँ त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ थाहा भइहाल्यो थियो कि मेरो दिदीको हत्या नै भएको मेरो दिदी चाहिँ आत्महत्या कसरी पनि गर्न सक्दिनँ किनकि उसको यहाँनिर चाहिँ डाम छ यहाँ पनि त्यसको डाम छ यहाँ पनि पुरा ऊ गरे जस्तो छ र पेटमा हाने जस्तो डामहरू छन् निला डामहरू छन् र मेरो दिदी आत्महत्या गर्ने खालको त मान्छे होइन यदि तिनीहरूले आत्महत्या गर्ने पनि भन्छन् भने मेरो दिदी चाहिँ आत्महत्या गरेको त्यो लासले चाहिँ आफै भनिरहेछ कि त्यसको हत्या नै गरेको भनेर त्यसमा त्यसपछि प्रक्रिया के भयो त्यो दिन चाहिँ छ नि जुन बेलुका त्यो घटना भयो बिहान पुग्नुभयो भयो होइन त्यस्तै बेला हामी चाहिँ राति 10 बजे पुग्यौँ त्यहाँ बेलुका 10 बजे पुग्यौँ 10 बजे राति नै पुग्यौँ त्यहाँ त्यहाँ पुगिसकेपछि त्यस पछाडि बिहान नै चाहिँ उज्यालो नहुँदै चाहिँ जिपर्काबाट पुलिसहरू आउनुभयो त्यहाँको नजिकको प्रहरी चाहिँ राति आएन राति चाहिँ आयो प्रहरी चाहिँ 9:30 बजे आयो ए हजुर हामी पुग्नुभन्दा चाहिँ उहाँहरू चाहिँ अगाडि आइपुग्नु उहाँले पनि झुन्डिएको देख्नु भएन पुलिसले पनि देखेन जो स्थानीय मान्छे आएको थियो उनीहरूले पनि देखेन र कसै कसैले जो सबभन्दा त्यसको नजिकको घर तिनीहरूले चाहिँ त्यो सर टाकेको त्यो पनि देखेनन् जो मेन त्यहाँनिर बोलाउँदाखेरि जो सबभन्दा अगाडि पुग्नु भएको थियो उहाँले चाहिँ सल पनि टाँगेको हेर्नु भएन त्यो चाहिँ पछाडि झुन्ड्याएको अरे त्यहाँनिर चाहिँ त्यो घटना भइसकेपछि जस्तो सब बुझ्ने कुरा होला नि अनि वडाको मान्छेहरू पनि आए होला स्थानीय मान्छेहरू पनि त्यो चाहिँ वडाको चाहिँ मेन वडा अध्यक्ष चाहिँ आएको थिएन त्यसले चाहिँ पछाडि बोलाएको उसलाई त्यस पछाडि हामीलाई त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई चाहिँ लास हेर्न नदिने कुरा गर्ने भयो कोठाभित्र नजाने दिने कुरा गर्ने भयो त्यसलाई बुवाले चाहिँ सर्त राख्नु भयो मुचुर्का तब हुन्छ जबसम्म मेरो छोरी कान्छी छोरीले चाहिँ मेरो उसलाई चाहिँ पुरा चेक गर्छ अनि त्यसपछि बल्ल चाहिँ मुचुर्का उठाउन दिन्छु भन्ने चाहिँ कुराकानी भयो त्यस पछाडि चाहिँ म गएँ भित्र मैले हेरेँ दिदीको शरीर पुरा खोलेर कहाँ कहाँ डाम छ कहाँ कहाँ निलो डाम छ मैले फोटोहरू पनि खिचेँ उहाँले चाहिँ मलाई फोटो खिच्न दिनु भएन तर मैले जबरजस्ती खिचेको फोटो फोटो खिचिसकेपछि मैले हेरेँ मेरो दिदीको चाहिँ त्यो पनि हामी दर्शक सामु राखौँला अनि त्यस पछाडि तपाईँहरूले लास्ट जिम्मा लिनुभन्दा अगाडि के सर्तमा लिनुभयो त के भयो कसरी हामीले चाहिँ जिम्मा लिएकै होइन सर हामीले चाहिँ भनेको जबसम्म तपाईँहरू यसलाई चाहिँ उसमा जेलमा हाल्नुहुन्न यो अपराधीहरूलाई हामीहरू चाहिँ यो लासलाई यहाँबाट लग्नै दिनौँ भन्ने कुराकानी भयो उहाँ चाहिँ इन्सपेक्टर सरले हामीलाई चाहिँ के सान्त्वना दिनुभयो कि हामीहरू चाहिँ हामीलाई पनि हत्या गरेको आशंका लाग्छ होइन हामीहरू चाहिँ कडा सबुतहरू यहाँ यिनीहरूको प्रति चाहिँ ऊ गर्छौँ तपाईँ चाहिँ पोस्टमार्टम गर्न दिनुहोस् पोस्टमार्टम नगर्नुहुन्छ हामीहरू चाहिँ केही कारवाही पनि अगाडि बढाउन सक्दिनौँ भन्ने कुराकानी गर्नुभयो इन्सपेक्टर सर इन्सपेक्टरको नाम चाहिँ खुमानन्द पाण्डे खुमानन्द पाण्डे सर उहाँले चाहिँ भन्नुभयो त्यस पछाडि उहाँले चाहिँ यो भनेर चाहिँ त्यहाँबाट चाहिँ जिल्ला प्रहरी जिल्ला अस्पतालमा चाहिँ लग्नुभयो मेरो दिदीको लासलाई जिल्ला म तल राख्छु भनेको मान्छेले चाहिँ ट्र्याक्टरमा हालेर चाहिँ डाइरेक्ट जिल्ला अस्पताल लग्नु भयो उहाँले मेरो अङ्कलहरू चाहिँ छुट्टीमा मेरो अङ्कलहरू चाहिँ ड्युटीमा हुनुहुन्थ्यो छुट्टीमा आउन लाग्नु भएको थियो त्यो टाइममा त्यस पछाडि
हाम्रो त्यहाँ जिल्ला अस्पताल पुग्दाखेरि पनि त्यहाँको चाहिँ डाक्टरहरूले हाम्रो चाहिँ अगाडि के शर्त राख्नु भयो भन्दाखेरि हामीले जो रिपोर्ट निकाल्छौँ हामीले जो लेख्छौँ तपाईँहरूले त्यही मान्नेको मान्नुपर्छ र तपाईँले चाहिँ आनाकानी गर्न मिल्दैन भन्ने चाहिँ कुराकानी राख्नु भयो। त्यस पछाडि चाहिँ हामीले एक दिनसम्म चाहिँ त्यो लास्ट पोस्टमार्टम गर्न चाहिँ नदिएको। त्यस पछाडि चाहिँ त्यसको घर परिवारको मान्छे मेरो दिदीको लासलाई त्यो अस्पतालमा छोडेर चाहिँ घर लागिसके। त्यहाँ एउटा पनि थिएन, हामी माइती पक्ष मात्रै थियौँ। त्यस पछाडि हामीले पुलिसलाई चाहिँ यो कुराकानी गर्दाखेरि पुलिसले चाहिँ पुलिसलाई चाहिँ कुराकानी गर्न जाँदाखेरि तिनीहरू चाहिँ बिहानै चाहिँ जीवर्ग पुगिसकेका रहेछन्। त्यसको परिवार त्यहाँ पुग्दाखेरि पनि हामीले चाहिँ हामीले भने डक्टरले चाहिँ आनाकानी गरिरहेको छ। हामीहरू चाहिँ हामीलाई चाहिँ शङ्का लाग्यो। हामीले भने हामी सुर्खेत लाग्छौँ या नेपालगञ्ज लाग्छौँ पोस्टमार्टम गर्नको लागि। उनीहरूले चाहिँ त्यसको मामाले चाहिँ सागर गिरीले चाहिँ के भन्यो, हामीलाई चाहिँ मतलब छैन, तपाईँ जो गर्नु छ जे गर्नु छ गर्नुहोस्, हामीलाई चाहिँ मतलब छैन भन्ने कुराकानी गर्यो। त्यस पछाडि चाहिँ हामी अर्को दिन चाहिँ जिपर्गा जाँदाखेरि हामीले चाहिँ भन्यौँ कि यो मान्छेले यस्तो भन्छ, यो कुराकानी गर्छ भन्दाखेरि चाहिँ पुलिसले चाहिँ उल्टै हामीलाई चाहिँ ऊ गर्नु प्रयास गर्नुभयो कि धम्काउने जस्तो प्रयास गर्नुभयो। त्यस पछाडि त्यहाँनिर चाहिँ हाम्रो बुवालाई चाहिँ ऊ राखेर चाहिँ फकाउने प्रयास गर्नुभयो, यो सान्त्वना दिनुभयो कि हामीले चाहिँ जसरी पनि गर्छौँ पोस्टमार्टम गर्न दिनुहोस् यताउता भनेर चाहिँ गर्नुभयो। पोस्टमार्टम गरिसकेपछि हामीले त्यस पछाडि सहमत भयौँ। त्यस पछाडि हामीले पोस्टमार्टम गर्न दियौँ। पोस्टमार्टम गरिसकेपछि हामीलाई थाहा नै थिएन तिनीहरूले चाहिँ हामीहरू उतातिर बस्दाखेरि तिनीहरूले चाहिँ साइन साइन गरेर चाहिँ मेरो दिदीको लासलाई चाहिँ ट्र्याक्टरमा हालेर चाहिँ लगिसकेका रहेछन्। लगिसकेपछि त्यस पछाडि हामीलाई चाहिँ थाहा भएन, हामी पनि गयौँ। हाम्रो बिना सहमतिमा तिनीले चाहिँ हाम्रो दिदीको लासलाई दह संस्कार गरे, मेरो दिदीको लासलाई चाहिँ जलाए तिनीहरूले सहमति बिना गरे। हजुर, हामीहरूको सहमति नै थिएन त्यसलाई जलाउने, त्यसको घर परिवारले चाहिँ त्यसलाई जलाए। हजुर, अनि तपाईँहरूले साउन 5 गते मात्र जाहेरी दरखास्त दिने प्रयास गर्नुभएको छ, दर्ता भएन भन्नुहुन्छ, के भयो त्यो चाहिँ? त्यो दिन चाहिँ के भयो, त्यो उहाँले चाहिँ मेरो अङ्कलले फोन गर्दाखेरि डिएसपी सरलाई त्योभन्दा अगाडि 1-2 गतेतिर हामीले चाहिँ भन्यो, सर अनुसन्धान के भयो, तपाईँले त भन्नुहुन्थ्यो अपराधीहरूलाई चाहिँ हामीले जेलमा थुन्छौँ भनेर, होइन अनुसन्धान के भयो, के कुराकानी गर्नुभयो। उहाँले चाहिँ डिएसपी सरले चाहिँ हामीलाई के भन्नुभयो, तपाईँले चाहिँ किटानी जाहेर गर्नुपर्छ, किटानी जाहेर नगरिदिन्छ हामीले चाहिँ तपाईँको केही अनुसन्धान गर्न सक्दैनौँ या हामीले यो केसलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ भन्ने कुराकानी गर्नुभयो। हामीले चाहिँ किटानी जाहेर गर्न जाँदाखेरि उहाँले चाहिँ हाम्रो चाहिँ किटानी नलग्ने कुरा गर्नुभयो। उहाँले चाहिँ भन्नु, म किटानी तपाईँको लग्न सक्दिनँ। कुमानन्द पाण्डे सरले, त्यो इन्सपेक्टर जो चाहिँ यो मुद्दा हेरिराख्नु भएको छ अहिले, उहाँले चाहिँ भन्नुभयो हामी चाहिँ यो लग्न सक्दिनँ, होइन। त्यस पछाडि चाहिँ हामीहरूमाथि चाहिँ दुर्व्यवहार गर्नुभयो, तपाईँलाई चाहिँ हामीहरू चाहिँ थुनिदिन्छौँ, महिला पुलिस लगाएर चाहिँ तपाईँलाई हिर्काइदिन्छौँ भन्ने चाहिँ कुराकानी गर्नुभयो। हामीले चाहिँ भन्यो, सर तपाईँले चाहिँ किन नगरेको, हामीले चाहिँ क्वेसन गर्दाखेरि तपाईँ यहाँ आएर बोल्ने यताउता गरेर चाहिँ हामीलाई हिर्काउने प्रयास गर्नुभयो, हामीलाई चाहिँ हान्ने प्रयास गर्नुभयो सरले किटानी जाहेर गर्न जाँदाखेरि। एकपटक डिएसपी साहबसँग म कुरा गर्छु यो विषयमा है। हेलो, डिएसपी साहब नमस्कार। नमस्कार, म अनलाइन बाना काठमाडौँबाट अहिले म स्टुडियोमा छु, म लाइभमा छु डिएसपी साहब, होइन, एउटा कुरा गर्न खोजेको हजुरसँग मैले। यो जुन चाहिँ त्यो चौजाहारीको केस छ नि, त्यो एउटा दिव्य गिरी भन्नेको चाहिँ हत्या गरेको भनेर जाहेरी दिन आउनु भएको रहेछ परिवार, जाहेरी लिनु भएन रहेछ, के कारण होला? हामीमा त डक्टर भएको पठाइयो, डक्टर पोस्टमार्टमलाई अहिले सरकारले चाहिँ पोस्टमार्टमलाई होइन यस्तो गर्नु उस्तो गर्नु भनेर डक्टरले जेसरी त्यही गर्छ। अनि डक्टरको पोस्टमार्टम रिपोर्ट चाहिँ सार्वजनिक भइसक्यो होला? डक्टरको पोस्टमार्टम क्लियर छ, केही पनि छैन डक्टरले लेखेको पठाएको, होइन। बाँकी चाहिँ के छ भने अरू केही छ कि भित्र आन्तरिक केही समस्या छ कि भनेर अब भित्र पर्सनलाई पठाएको छ। ए हजुर, त्यो आयो कि भोलि त त्यस्तो खुलेर आयो भने त हामी त चलाइहाल्छ नि। अनि घटनाको मुचुल्कामा चाहिँ के गर्नु भएको छ? इन्सपेक्टर साहबले पनि अलिकति चाहिँ त्यो पीडकहरूसँग मिल्नु हो भन्ने आरोप पनि छ उहाँहरूको। अनि मान्छेले के भन्छ, जस्तै मुजुलाई के भन्छ, दर्शन लेख नि त्यो विषयमा त। हजुर, मुजुलाई किनेको उहाँले आफै राखेर गरे त, बुवा बस्नु भएको मुजुलामा साथी बस्नु भएको, होइन। हजुर, पीडितसँग कसरी मिल्यो भने त जस जुन मृतक भयो उसको बोला आमा बोलाएर मात्र मुटुलाई सुन्ने गरेको थियो। भोलिपल्ट राति पुलिसले सुरक्षा दिएर घेरेर राखेर अनि त्यसपछि आफन्त बोलाएर
सबै कन्डिसन देखेर फोटो सेटर सबै खेप चाहिँ सबै गरेको छ म जिल्ला म आफै रोवर बस्नु भएको थियो आत्महत्या भनेर अहिले देखेको अनुसन्धान त यसको त अवधि हुन्छ होइन अनि देखेको जे छ त्यही हो ठ्याक्कै देखेको हामी कुनै सोच परेकामा यसरी हामी नै देखायो होइन डक्टरको डक्टरले गरेको पोस्टमार्टम पनि केही पनि देखिँदैन डक्टरले भिजेर कन्टेनलाई पठाएर भिजेर सक्सेसमा के आयो नआयो भने त अनुसन्धान तर त्यही अनुसन्धान भइरहेको छ उनीहरू बोलाउने उसमा गर्ने बुझ्ने तर त्यो झुन्डेको अवस्थामा त भेटेको पनि होइन उतार्नु अवस्थामा चाहिँ सुताइराखेको अवस्थामा सब भेटेको डिएस हिसाब त्यो होइन त्यो विषय हामी सेन्सिटिभ छौँ हामीले बुझेको छौँ होइन त्यही भएर हामी राम्रो काम गर्छौँ चोटपटक सजिलो दिन राम्रो सकि अनि त्यस्तो केही छैन अब हामीले गरेर छ केही नदेखि डक्टरले हेर्छ डक्टरले केही नदेखि केही छ बाँकी अब भिखेर अब कहिले पैसा छैन साथी त्यसरी भिखेर पैसा छैन पठाएर अनुसन्धान भइरहेको विषयमा अनुसन्धान भइरहेको पनि यहाँ कति कुराहरू विवादास्पद कुरा आयो भने एकजना विरुद्ध मात्रै जाहेरी परे लिने भन्ने पनि कसैको कुरा हुने अनि धेरैजना भयो धेरैजनाको नाममा आयो भन्ने खालको कुरा हुने यस्तो पनि विवादास्पद कुरा पनि छ नि यसको उहाँको अब चाहिँ भटाइसँग हुँदैन मान्छेहरूले त्यो गरे त्यो गरे भन्नुहुन्छ त्यसो गरे फलाने भन्नुहुन्छ होइन त्यो हो त्यो त्यस्तो हुनु अनुसन्धान जे किनेर त्यो डाइरेक्ट नल्यायो भने डाइरेक्ट उहाँले पहिला फिल्ममा झुली आत्महत्या पनि जाइदिनु भएको छ क्या श्रीमान थियो अनि उहाँले झुली आत्मा पनि जाइदिनु भएको छ गाइड हामीले दिँदैछ त्यसपछि चार पाँच दिनपछि डक्टरको रिपोर्ट अब त्यो कसै अहिले डक्टरले दिएको रिपोर्टमा के नभए भिसेरलाई पठाइदियो भिसेरले अब रिपोर्ट पेन्डिङ छ डक्टरले अनुसन्धान खुले के भन्नु हाम्रो अनुसन्धान केही दिँदैन डक्टरसँग के नदिए हामी नै देखेका छौँ होइन भोलि खुलेर आयो भने त्यसलाई सघाउनु पनि हुन्छ त्यसमा सोध हुँदैन उहाँले मिले पनि नमिले पनि यो हो भने जो जो सघाउनुको कारण हुन्छ नहुने विषयमा त अनुसन्धान भइरहेको विषयमा त हामी अनुसन्धान योभन्दा अगाडि त्यो जुन घटना हुनुभन्दा अगाडिका विभिन्न प्रकरणहरू उसले चाहिँ काम गर्न सकेन भन्ने खालको कुटपिट गर्ने खालको भाग्दै चाहिँ माइतमा गएर शरण लिने खालको यी घटनाहरूले पनि त यसलाई त शङ्कास्पद मान्न सकिएला नि माइती पछाडि गरिसँग बिगेर गयो यहाँ मान्छे कता दिइरहेको भन्नु उहाँको दोष छ फेरि माइती पछाडि चाहिँ तपाईँ के अरे चाहिँ यसलाई झुन्दा के अरे चाहिँ शारीरिक यातना मान्छे यातना दियो भन्ने भन्ने कुरा छ होइन त्यो त अब पुलिसमा आउनु पऱ्यो रिपोर्ट गर्न आउनु पऱ्यो जानकारी गर्नु पऱ्यो घर लिएर आएर हामी यहाँ आउनु पऱ्यो होइन त्यो विषय हामी अनुसन्धान गर्छौँ बुझ्छौँ अथवा एउटा मान्छेलाई कुनै समस्या पऱ्यो भने चाहिँ ह्याङ गऱ्यो भने त दुर्स्थान हुनुपर्छ त्यसको बारेमा त्यसको जाहेर पनि दिनु पऱ्यो अनुसन्धान गर्ने पाएर त्यसको चाहिँ हामीले हेर्छौँ त्यो विषयमा होइन अब लास्टको कुरा हामीले हेर्ने लास्ट होइन कसैले भनेर कसरी गर्यो यस्तो उस्तो भनेर हुँदैन लास्ट देखेको लास्टको प्रकृति अनुसन्धान के हो त्यो अनुसन्धान गर्छ बाँकी पत्रले लेख्छ नि त टिमले गरेर त्यो चाहिँ पोस्टमार्टम रिपोर्ट होइन त्यहाँ पनि केही दिन नदेखि खेर पठाएको छ उतापट्टिको घरपट्टिको चाहिँ दिव्याको घरपट्टिको चाहिँ जाहेरी लिनु भएको छ दर्ता गर्नु भएको छ जाहेरी र दिएपट्टि उहाँले पनि ल्याएको उहाँले पनि ल्याएको नि ह्याङमा त दिएकै ल्याए हामी जाहेर अनि दिएकोमा चाहिँ जाहेरी दर्ता चाहिँ किन नगर्नु भएको त गाइड दर्ता छ त सबै गाइड दर्ता भयो अनुसन्धान छ त अनुसन्धान भइरहेको छ अनुसन्धान भइरहेको छ यो त पेन्डिङ छ अनुसन्धान भइरहेको छ बाँकी अब डक्टरको रिपोर्ट अब केही नदेखेन भिखेर पर्सेन्टलाई पठाएको छ पर्सेन्ट अब केही आयो भने त्यो छ भन्नु हुन्छ त्यसमा त उनीहरूले आउनु बुझ्ने कागज गर्ने होइन उनीहरूसँग सम्पर्क पल्सी सबै हेरेर छ भने त्यसमा त कल रेकर्डहरू पनि सबै लिनु भएको छ हेरि सबै हेरिसकेर त्यस्तो केही पनि देखिँदैन होइन उहाँहरू सबै राखेर सुरुमेरि घटाइसन लाग्छन् माइतीपट्टि सबै बोलाएर क्लियर गराएको थियो त्यसरी उहाँ त्यसरी पनि लिनुभयो त्यसरी यहाँ आउनुभयो होइन यहाँ आइसकेको अनि कोठाडा लाने कुरा हो कोठाडा लगाइसके डक्टरलाई उहाँले के भन्नुभयो कोठाडा हाल्ने अनुसार त्यसले बताउनु डक्टर त्यसरी मान्नु जे छ किनेको छ नि कोठाडा डक्टरले त्यो भएपछि डक्टरको टिम बस्यो टिम बसेर कोठाडा गरे त्यसपछि अब त्यहाँ केही पनि देखेर पठाएर सफाइले के गर्नु अनि केही पनि इन्जुरीहरू केही पनि नदेखिसकेपछि बाँकी भिखेर आएर पठाएँ पठाइदियो उसले त्यो पूर्ण रिपोर्ट अब आउँछ भिखेर त्यो रिपोर्ट आएपछि पूर्ण रिपोर्ट डक्टर हाम्रो दिन्छ लेकिन अब हामीले पनि केही नदेखिसकेपछि अब चाहिँ कर्तव्य भनेर त ठ्याक्कै थिएन उहाँले पनि सुरुमा चाहिँ हिँडिनु चाहिँ दिनु पनि पछि नै त्यसपछि फेरि अब पछाडि कतै भयो कतै हो कि भनेको त सम्पूर्ण अनुसन्धानको विषयमा त हो हामी ल्याउने मान्छे पछि सबैले अनुसन्धान गरिरहेको छ सुनिरहेको छ बुझिरहेको छ है त्यो छ नि डिएस हिसाब त्यो एउटा बच्ची 5 वर्षको बच्चीले चाहिँ मारे भनेर बोलेको उसलाई चाहिँ चुप लाग नबोल भनेर चाहिँ उनीहरूले दबाब दिएको यस्ता कुराहरू पनि आएको छन् होइन त्यतातिर पनि
कसले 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 मार्यो भनेर हामीले लास्ट पनि हुन्छ लास्ट प्रकृति बोल्छ हैन लास्ट त्यो टोटल बोल्छ डाक्टरको रिपोर्ट बोल्छ मैले हैन भनेर नि डकुमेन्टेसन हुँदैछ नि त सबै कुरा आउँछ नि त त्यो सम्म खेल्छ नि त लास्ट प्रकृति लास्ट मिनेट बोल्यो नि त अब सानो पत्तले के बोल्यो कसले फलानाले मार्यो भनेर भन्यो भने नि यथा त लास्ट प्रकृति मिन्छ नि त डाक्टरको रिपोर्ट देखाउनु थियो नि है अन्तमा चाहिँ के छ पत्ताले अब पत्ता दिनु हुन्छ मर्यो हुन्छ नि होला मार्यो भने हुन्छ नि होला हैन कसरी हुन्छ अर्थ भएन ल ठिक छ देशु साहब केही पर्यो भने हामीले पनि अब मिडियाको तर्फबाट चाहिँ केसलाई अलिकति उठाउन खोजिरहेछौँ उहाँहरू पीडित भनेर काठमाडौँ आउनु भएको छ होइन अब रोइराख्नु भएको छ काठमाडौँ आइराख्नु भएको छ बहिनी र चाहिँ बुवामा आउनु भएको छ छोरीले चाहिँ छोरीमाथि अन्याय हो कतै पनि चाहिँ हामीलाई न्याय गर्ने ठाउँ भेटाइएन भन्दै हुनुहुन्छ उहाँहरू हामी त उहाँको पछि छौँ हामी त कसैको पछि पछि हुँदा नि हामी चाहिँ घटना घटै के हो यता त केसको पछिमा होइन भोलि अन्तमा खुलेर मृत्यु भएर खुलेर चाहिँ झिकेर कुरो सब आयो भने उहाँहरूले चाहिँ उठाएर मिल्यो भन्ने अर्थ हुँदैन हामी त्यसलाई अनसन गरेर कार्य गर्छौँ होइन नखुलेसम्म त अब हामीले चाहिँ अब अन्याय भयो भन्दैमा डेफिनेटली चाहिँ कस्तो अन्याय भयो भनेर भन्नु र घटनाशील प्रकृतिदेखि प्रशिक्षण अन्याय भयो देखिनु पऱ्यो नि पोस्टमार्टम देखिनु पऱ्यो रिपोर्ट देखिनु पऱ्यो उहाँलाई राखेर लास्ट प्रकृति मुद्दा गरेर सबै देखिनु त पऱ्यो नि हाम्रो पनि मैले बुवालाई सोधेँ देशप्रिय सरले त चाहिँ आत्महत्या नै हो जस्तो तरिकाले कुरा गर्नुहुन्छ आत्महत्या होइन हजुर त्यो त खट्टामाथि मारेर तल सुताएको थियो त्यहाँ पहिले हेर्न आउने मान्छेले पासो पनि थिएन त्यहाँ कुनै ढुरी पनि थिएन तर त्यो सल पनि थिएन तर पछि हामी जाँदाखेरि सल राखेको थियो तर मान्छे तल हानेर इन्सपेक्टरको पनि किनकि यदि चाहिँ उहाँलाई आत्महत्या लाग्थ्यो भने उहाँले चाहिँ हामीलाई पहिलो दिनमा किन भन्नुभएन कि यो आत्महत्या छ भनेर उहाँले चाहिँ हामीलाई किन यस्तो उ गर्नुभयो कि हामीलाई सान्त्वना दिनुभयो कि यी अपराधी नै हुन् हामीले चाहिँ यिनलाई जेल हाल्छौँ भन्ने चाहिँ कुराकानी किन गर्नुभयो तपाईँले सुन्नुभयो उहाँलाई चाहिँ प्रशासनले कुरा गर्दाखेरि उताबाट चाहिँ उहाँले भन्नुहुन्छ कि एकजनालाई मात्रै उहाँले किटानी दिनुपर्छ हामीले किटानी जाहेर गर्छौँ भन्ने कुराकानी गर्नुभयो अहिले उहाँले सरासर झुट बोल्नु भएको छ कि झुटा आश्वासन गर्ने लुकाउने प्रयास गर्ने जाजलपुर सरकारले जाजलपुर पुलिसले त्यसको मामाले त्यसको साधनगिरी मामाले चाहिँ आफू चाहिँ उसको पुलिसको नै उछु भनेर कसैका दुईबाट ज्यानहरू खान मिल्छ त्यसरी दबाउन मिल्छ अपराधीलाई कारवाही हुनुपर्छ अपराध गर्ने भन्दा गराउने भन्दा यो लुकाउने मान्छेहरूलाई कर्मचारी भए पनि कारवाही हुनुपर्छ मैले दोकान पनि गराइदिन्छु साउन गयो गते मेरो छोरी आउँछ अनि मैले दोकान पनि बनाइदिन्छु मैले ज्वाइन पनि म रोजगारी लगाइदिन्छु मेरो छोरीका लागि केही टचर नहोस् मेरो छोरीलाई नमार्नु नहान्नु न खेद्नु तिमीहरूले म मेरो छोरीलाई मेरो ज्वाइनमा आफै बेहोर्छु भन्ने कुराकानी पनि मैले राखेको थिएँ क्या पहिले फेरि उहाँले चाहिँ पुलिस प्रशासन चाहिँ कसरी बोल्नु बोल्न सक्नुहुन्छ कि माइती पक्षले चाहिँ टचर दियो भने के सपोज छ हामीले टचर दियौँ भने गरिबसँग चाहिँ बिहे गरेर गयो भनेर टचर दिएको भइदिए भए मेरो दिदी दिनको दिन माइती किन आउँथे या उसले चाहिँ मम्मीलाई फोन किन गर्थे उहाँले चाहिँ कल रेकर्डिङ हेर्नु भयो होला कल रेकर्डिङ गर्ने भयो होला कल रेकर्डिङमा चाहिँ सबभन्दा नम्बर पुरा गरेको कोसँग छ उहाँसँग यो प्रमाण पनि त होला या उहाँले हामीलाई चाहिँ प्रमाण दिनुपर्छ कि हामीले हाम्रो दिदीलाई के टर्चर दिउँ भनेर कसरी टर्चर दिउँ भनेर त्यो प्रमाण दिनु पर्यो हामी चौधारीबाट गएर हामीले देखेनौँ साँझ गएर भनेपछि उहाँभन्दा अगाडि त हामी गएको उहाँले कसरी देख्नु उहाँको बासिन्दाले हेर्न जाँदा ल मरिगई मरिगई भनेर भन्दाखेरि जाँदाखेरि त्यहाँ त्यहाँ सल पनि छैन उर्मिला यसो गरौँ हामी के गरौँ भन्दाखेरि जस्तो तपाईँले भन्नुभएको छ इन्सपेक्टरले केस हेरिराख्नु भएको छ होइन इन्सपेक्टरले केस हेर्दै हुनुहुन्छ इन्सपेक्टर र डिएसपीको कुरा बाजियो भन्नुभएको छ तपाईँले एकपटक इन्सपेक्टरलाई फोन गर्नुहोस् न उहाँले के भन्नुहुन्छ लाउड स्पिकर गर्नु होला मेच अनि रेकर्ड गर्नु होला हेलो हेलो नमस्ते सर नमस्ते सर
हजुर म दिव्यागिरी बटालाको चाहिँ बहिनी बोलेको ए हजुर हजुर सर अनुसन्धान चाहिँ के भयो सर अनि अहिले तपाईँहरू कहाँ हुनुहुन्छ सर हामीहरू चाहिँ बाहिरै छौँ तर चाहिँ अनुसन्धान चाहिँ के भइरहेछ सर जान्न खोजेको अनुसन्धान त रिपोर्ट अहिलेसम्म आएको छैन हजुर तपाईँहरूसित बसेर सल्लाह गर्न पाएको भए हुन्थ्यो आउनु न हाम्रो अफिसमा ल सर आउँछु हामीहरू चाहिँ रिपोर्ट चाहिँ कहिले आउँछ होला सर ट्याक्क चाहिँ भनिदिनु पर्यो तपाईँसित बसित कन्ट्याक्ट गरेको थिएँ नि बिचमा फलोअप गरेको अनि गाइड चाहिँ दर्ता गरिदिनु भएको छ कि छैन दर्ता छ तपाईँहरू एकचोटि आउनुहोस् सर दर्ता नम्बर भन्नुहोस् न एकचोटि एकचोटि तपाईँहरू अफिसमा हाम्रो अफिसमा आउनु न फोनबाट भन्नु पनि तपाईँहरू अफिसमा आउनुपर्छ सोधेको हजुर हजुर सर फोनबाट चाहिँ जानकारी लिन मन लागेको थियो त्यही भएर चाहिँ सोधेको हामी आउँछौँ उतातिर तर चाहिँ भनिदिनु के हो सक्नुभयो पहिले यहाँ आउनुहोस् आएपछि सबै कुराहरू डिटेलमा तपाईँहरूलाई चाहिँ दिन्छौँ हामी है सर चाहिँ त्यो पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो स्थानीय पोस्टमार्टम रिपोर्ट चाहिँ पेन्डिङमा छ होइन पेन्डिङ भनेर लेख्नु भएको छ एउटा साथले पेन्डिङ भन्नुको मतलब चाहिँ भिसेरा रिपोर्ट आइसकेको थियो उहाँहरूले चाहिँ त्यसमा एड गरिदिनुहुन्छ कि भिसेरा रिपोर्ट दिनमा आउँछ भन्ने कुराकानी थियो अब चाहिँ कहिले आउँछ होला हजुर हजुर 35 दिनभित्र आउँछ भन्ने कुराकानी गर्नुभएको थियो पहिला 35 दिनभित्र भने फिक्स हुँदैन कि डक्टर उहाँ चाहिँ ल्याबबाट पठाउने हामीले पठाउने होइन नि त यता यति दिनमा भनेर फिक्स हुँदैन भिसेराको त्यही पनि चाहिँ डेट जस्तो होला यति दिनमा चाहिँ लगभग आउँछ भन्ने चाहिँ थाहा होला यति दिनमा ठ्याक्कै अब फिक्स फिक्स छैन अब त्यो त फलोअप भइरह त्यहाँ कुराकानी पनि भएको छ त्यहाँको कहिले आउँछ मलाई चाहिँ जान्न मन लाग्यो त्यो हामीले चाहिँ किटानी दिएको हजुरलाई त्यसमा चाहिँ त्यसको 5 जनाको चाहिँ नाम थियो त्यो 5 जनालाई सबलाई चाहिँ दर्ता गर्नुभयो हेलो त्यो जो हामीले किटानी दिएको हजुरलाई हजुर हजुर 5 जनाको नाममा चाहिँ हजुरले किटानी चाहिँ जाहेर गर्नुभयो कस्तो हुन्छ भन्दा एउटा कुरा के बुझ्नु पऱ्यो भने एउटा एउटा निवेदन एउटा एउटा केसमा एउटा मात्रै मुद्दा हुन्छ कि तपाईँको चाहिँ निवेदनको दर्ता नम्बर एउटै हुन्छ जसले दिए पनि तपाईँले दिए पनि अर्को दिए पनि त्यही विषयमा अनुसन्धान गर्ने मात्रै हो क्या त्यसमा त तपाईँले दिएको जाहेर चाहिँ एड छ नि त त्यही मुद्दामा एड सर त्यो राख्ने र त्यो दर्ता गर्नेमा चाहिँ फरक हुन्छ त तपाईँले दर्ता गर्नु त्यो चाहिँ मलाई जान्न दर्ता गर्ने नगर्ने भन्ने कुरा आयो भन्दा पनि तपाईँको चाहिँ त्यसैमा राख्ने हो त्यही मुद्दामा राख्ने हो नि त त्यो त त्यो राख्नु राख्ने र त्यो दर्ता गर्ने छुट्टै छ नि त दर्ता गरेपछि दर्ता नम्बर दिनु पर्यो या त्यसको चाहिँ हामीलाई दर्ता नम्बर पर्यो यहाँ एकछिन म अहिले सुन्नु न म एकछिन अरू अन्य कामले बाहिरतिर छु दर्ता नम्बर अब यहाँ अफिसमा हेर्नुपर्छ कति नम्बर दर्ता नम्बर होइन हजुर यहाँ मैले चाहिँ यति नै भनेर त मैले त सम्झ्या हुन्न नि त कामदेखि चाहिँ बाहिर भनिदिनु होला सर जुन दिन चाहिँ तपाईँले दर्ता गर्नुभएको थियो भनेर भइहाल्छ तपाईँहरू अनि कहिले आउनुहुन्छ हाम्रो अफिसमा नभन्नुहोस् न हामीहरू चाहिँ अहिले मिडियामा छौँ हामीहरू चाहिँ अब केही दिन पछाडि आउँछौँ त्यहाँनिर चाहिँ बसेर कुराकानी हुन्छ कतिको नाममा चाहिँ के गर्नु भएको छ भनेर हुन्छ हुन्छ आउनु न आएर सल्लाह गरौँ कसरी जाने के गर्ने स्वीट पक्षसित सल्लाह नगरिकन त पुलिसले कसरी जान्छ त सल्लाह नगरिकन त होइन नि त सर तपाईँले चाहिँ पहिला गरिदिए भए झन् राम्रो हुन्थ्यो होला हामीहरूलाई पनि सायद जुन दिन हामीहरू पहिलाचोटि आएको थियौँ अब चाहिँ सल्लाह गर्ने भन्नुहुन्छ अब चाहिँ राम्ररी सल्लाह गर्नु होला के अरे के भन्नुभयो धन्यवाद सर उहाँले चाहिँ मलाई अहिले दर्ता नम्बर पनि भन्नु भएन उहाँले चाहिँ मलाई चाहिँ अट्याउने कोसिस गर्नुभएको छ पहिले चाहिँ हामीलाई चाहिँ हाम्रो जो अगाडिको हामीलाई जो हामीले चाहिँ अगाडिको जो उहाँको प्रशासनले चाहिँ सोद्धाखेरि उहाँले चाहिँ एकजनालाई मात्र दिने कुराकानी गर्नुभयो अहिले चाहिँ हामीलाई चाहिँ के भन्नुभएको छ भने अहिले चाहिँ हामीहरू चाहिँ दर्ता गरिसक्यौँ भन्ने कुराकानी तपाईँसँग डिएसपी सरले पनि भन्नुभयो सरले मलाई चाहिँ अहिले राम्ररीसँग कुरा गर्नु भएको छैन म अहिले मिडियामा छु भनेर चाहिँ उहाँको ताल चेन्ज भएको छ अहिले उहाँले चाहिँ राखिराखेको भन्नु अहिले पनि दर्ता गरेको छु भन्नुभएको छैन उहाँले राखिरहेको कुरा छ अहिले उहाँको कुरा गर्नुको ताल र उहाँले चाहिँ मैसँग म त्यहाँ जाँदाखेरिको कुरा गर्नुको ताल चाहिँ मसँग रेकर्डिङ छ उहाँले चाहिँ कुन तरिकाले मसँग कुरा गर्नु भएको छ भनेर पहिलाको पनि तपाईँसँग होइन त्यो पनि हामी राखौँला दर्शकहरू सामु राखौँला होइन अब के गर्नुहुन्छ त बुवाको तर्फबाट भन्नुपर्दाखेरि तपाईँले के सोच्नु भएको छ अब मैले सोचेको मेरो छोरीको र मेरो नाति नातिना जो थियो पेटमा भएको गर्भको र यिनीहरूले अपराध गरे अपराधीलाई कारवाही हुनै पर्छ र यिनीहरूलाई एकजनाको भए 20 साल हुन्थ्यो भने 2 जना ज्यानहरू लिएका छन् यिनीहरूलाई 40 सालको सजाय हुनुपर्छ भन्ने मेरो माग छ
रही दोषी लाई कारवाई हुनु पर्छ र यो दोषी अपराधीहरुलाई छिपाउने लुकाउनेहरुलाई पनि नियम कानून अनुसार नेपाल सरकारको र यो संविधानमा भएको जति नियम कानून छ उही अनुसार उनलाई पनि कारवाई हुनु पर्यो भन्ने मेरो माग छ दिव्या गर्भवती भएको भन्ने कुरा भयो हैन आमालाई भन्नु भएको थियो उहाँले हजुर बहिनीलाई पनि भन्नु भएको थियो हजुर कति महिनाको भन्नु भएको थियो 4 महिना चार महिनाको भन्नुभयो उ त दिन गुनि राखेको थियो कि मेरो चार महिनाको बच्चा हुन लाग्यो छ अब मेरो लागि चल्ला पालिनु सामा मेरो लागि कपडा बनाइदिनु छोराको लागि अनि मेरो लागि कपडा बनाइदिनुस् भने मैले चल्ला पनि पालेको थिएँ कपडा पनि बनाएको थिएँ अनि छोरीको लागि उम्रै पनि राखेकी थिएँ मैले सब गरेको थिएँ मेरो छोरीको लागि खुसीको लागि मेरो छोरी पनि खुसी थियो कि मेरो बच्चा हुनेछ भने हैन कहिले मेरो बच्चा जन्मिने दिन आउँछ म कहिले समाज भन्ने म पनि थियो तर सब राम्रै थियो तर त्यसका पहिले मेरो छोरी मर्दा पनि त्यसका पहिले क्रिया पनि गरेन हेर्नुहोस् क्रिया पनि गरेन मेरो छोरीको क्रिया काज केही भएन 45 दिन पछाडि आएर मेरो छोरीको लाउने लगाउने दिउँला भन्ने हाम्रो मनमा आमा बुवाले हामीले मेरो छोरी न कस्तो गरेर कुकुर मारेर खाल्छन् त्यस्तै गरेर कुकुर कुकुर मारेन भने आज राम्रो तरिकाले गाड्दा मेरो छोरीले त्यस्तै गरिदिए सेलायो त मैले खालिदिए त्यो बच्चालाई पनि उसैको उहाँमाथि छातीमै राखेर जलाइदिए साथै त्यो परेले यस्तो अपराध गरिदिए मारिन पनि मेरो छोरीले यस्तो हत्याचार गरेर पनि न्याय मिलेन न्याय नमिल्ने हिसाबले हामी अहिले यहाँसम्म मिडियासम्म आएका छौँ तपाईँहरूको हार गुहार गरेर तपाईँहरूले कहाँ न्याय दिलाइदिनुहुन्छ कि पनि होइन अनि मेरो छोरीको हत्या भएको मेरो छोरीको शरीरभरिमा रुन लगाएको थियो पुरा कपडाको कलर लगाएको थियो अनि पुरा घसेटी घसेटीकन मारेको थियो तिनीहरूले पुरा घाँटी उचेटी लातेलेमा पेटमा त्यो हाने अनि पुरा त्यो चाँदामा हाने मेरो छोरीको हत्या बनाएर मारेका थिए मेरो छोरीले आउने पनि पछिल्लो दिन आउने पनि कपडा सपडा धोइ होमाथि राखेको थिएँ त्यो क्या कुर्सीमाथि कपडा राखेको थिएँ भतिजिन नआएको थिएँ म अब साउनको महिना आउँछु भने किन बिहा सोनमाथि आउँछु भने सब तयार बनाएको थिएँ त्यही कपडाले उसै दिन राति सब मान्छे फत्तफित्त भएर तिनीहरूले मारेर थालिदिएछन् तर सामाजिक संस्कार अनुसार त्यो काजक्रिया गर्ने काम पनि भएन काजक्रिया गरे छैन तिनीहरूले मेरो दिदीको काजक्रिया गरेन तिनीहरूले काजक्रिया बसेनन् मेरो छोरीको काजक्रिया पनि गरेन मेरो छोरीन तिनीहरूले तर्पाई तर्पाई किन मारे तर त्यस्तो तर्पाई तर्पाई मारे मेरो नातिन तिनीहरू पनि मारे छोरीन पनि मारे त्यो पो के न्याय हुन्छ कस्तो न्याय हुन्छ त्यो दिनु पर्यो मेरो छोरीको जस्तै गरी मारेका छन् उस्तै गरी हामीले मार्ने कि अधिकार हुनु पर्यो कि कानुनले लिएर तिनीहरूलाई जेल हाल्नु पर्यो जेल हालेर तिनीहरूलाई जुर्म कैद हुनु पर्यो कि फाँसीको सजाय हुनु पर्यो भन्ने हाम्रो माग छ अनि मेरो छोरीलाई यसरी तर्पाएर मारे यसरी पाले राम्रो सिआले मेरो छोरीलाई पढाउनलाई लेख्नलाई नोकरी गराउनलाई भन्ने मेरो सपना भयो चकना चुर भयो हिँड्ने सबैले मेरो छोरीको पछाडिको लग्न मेरो सपना पनि चका सुर भयो मेरो छोरीलाई मैले त्यस्तो इन्डियामा लिएर राम्रोसँग पढाइले नयाँ पाल्नु बस्नु गएर सब मेरो सपना पनि टुट्यो अनि मेरो छोरी गएको फेरि मेरो दिदीको हत्या गरेर तिनीहरूले मेरो दिदीको हत्यालाई चाहिँ सजाय हुनुपर्छ तिनीहरूलाई फाँसी या जन्म कैद हुनुपर्छ त्यहाँ राजनीतिकरण गर्ने त्यो सागर गिरीलाई त्यसलाई पनि जन्म कैदको सजाय हुनुपर्छ र त्यसलाई पनि जेल हाल्नुपर्छ जो चाहिँ यो राजनीतिकरण गरिरहेछ सागर गिरीले त्यसलाई पनि सजाय हुनै पर्छ तपाईँले आफै कुरा गर्नुभयो इन्सपेक्टरसँग आफै भोगिराख्नु भएको छ त्यसलाई तपाईँले नै फेस गर्नुभयो अगाडि पनि होइन हरेक कुराहरू सबलाई पनि तपाईँले नै हेर्नुभयो आज डिएसपी साहबसँग कुरा गऱ्यो तपाईँ सरप्राइज पनि भन्नुभयो होइन यो कुरा पहिला थिएन अहिले कहाँबाट आयो भन्नुभयो अझ एकजनाको मात्रै नाम आए हामी जाहेरी दर्ता गर्छौँ भन्ने खालको कुरो पनि आयो भन्नुभयो तपाईँले होइन के लाग्छ तपाईँलाई अब चाहिँ पुलिस प्रशासनले के गर्ला यदि सर उनीहरूले किटानी जाहेर गर्न मन थियो भने किटानी जाहेर गर्न थियो भने उनीहरू चाहिँ हामीलाई त्यति बेला चाहिँ किन भनेनन् कि तपाईँ एकको नाममा मात्रै किटानी जाहेर गर्नुहोस् भनेर त्यो बेला हामीहरू त्यहाँ धुँदाखेरि तिन दिनसम्म हामीहरू त्यहाँ धुँदाखेरि तिनीहरूले चाहिँ किन भनेन हामीलाई कि तपाईँ एकको नाममा दिनुहोस् हामीहरू तुरन्तै तपाईँको किटानी जाहेर गर्छौँ भनेर अहिले हामीहरू यो मिडियाको सामना आउँदाखेरि तपाईँहरूसँग हार गुहार गर्दाखेरि चाहिँ अहिले तिनीहरूले चाहिँ अहिले तिनीहरूले भन्ने कि एक मान्छेको मात्रै ल हामीहरू किटानी जाहेर गर्छौँ भनेर हाम्रो नम्बर चाहिँ त ब्ल्याकलिस्टमा हालेको थियो सर यहाँबाट मिडियाले फोन गरेको पल्लो त्यसले ब्ल्याकलिस्टबाट हटाएको डिएसपी सरले पनि र त्यो इन्सपेक्टर सरले पनि र अहिले चाहिँ उहाँले मधुर स्वरले मसँग कुरा गर्नु भएको छ नि त्यो उहाँको ल्याङ्ग्वेजै होइन उहाँको ल्याङ्ग्वेज मसँग कुरा गर्ने तरिका नै फरक छ त्यो म हजुरलाई सुनाउँछु जब त तिनीहरूले चाहिँ किटानी जाहेर गर्न जाँदाखेरि हामीले उहाँले हामीलाई चाहिँ के भन्नुभयो भनेर हामीले चाहिँ किटानी जाहेर किन
गर्नु किन लग्नु भएन तपाईले चाहिँ के कुरा सुन्नु भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ तलाई हिड्काउँछु तलाई चाहिँ महिला पुलिसले आउँछलाई थुन दिन्छु भन्ने कुरा गर्ने गर्नु भयो उहाँले हामीलाई चाहिँ माथि पनि बस्न नदिएको तपाईहरु चाहिँ तल बस्नुस् रे भन्ने कुरा गर्ने गर्नु भयो तल बस्नुस् भनेर भन्नु ए हजुर कुर्सी बाट हजुर यस्तो दुर्व्यवहार गर्नु भयो उहाँले हामीसँग के यो पुलिस प्रशासनले चाहिँ यस्तो दुर्व्यवहार गर्ने पीडितलाई के उहाँले चाहिँ आरोप लगाउनु हुन्छ कि माइती पछिले टर्चर दियो उहाँसँग सबूत के छ कि हामीले टर्चर दियो तिनीहरूलाई मेरो दिदीलाई हामी टर्चर दिने भयो त हामी यो न्याय खोज्नको लागि यत्रो किन भाग्थ्यौँ होला यहाँसम्म किन पुग्थ्यो होला यो कोरोना कोषमा मेरो दिदी हामीलाई फोन किन गर्थ्यो होला मेरो दिदीले मलाई बिहान फोन किन गर्थ्यो होला तिनीहरूले चाहिँ हामीलाई चाहिँ उल्टो तिनीहरूले यो केसलाई चाहिँ दबाउने प्रयास गरिरहेछन् यसको मामा सागर गिरीले चाहिँ यो सबै राजनीतिकरण गरिरहेछ र यो पुलिस इन्सपेक्टरहरू जाजपुरले पनि यो कुराहरू सुनिदिनु पर्यो हामीहरूको हामीलाई चाहिँ न्याय चाहियो हामीहरू न्यायको लागि कतै पनि पुग्छौँ र हामीहरू न्यायको लागि तपाईँहरूको सामु आएको हामीहरू किनकि त्यो प्रशासनले कुरा केही पनि नसुनेर चाहिँ हामीहरू अहिले थाहा पाइहाल्नुभयो तपाईँले कि इन्सपेक्टर साहब एउटा कुरा राख्नुहुन्छ त्यस्ताको कुराहरू एउटा छ अहिले उहाँले भन्नुहुन्छ तपाईँ यस विषयले भन्नुहुन्छ दर्ता भइसक्यो इन्सपेक्टर गरिबै पदमा जनताको सेवा गर्ने पदमा राखेर के राम्रो देख्नुभयो त यो जनताको सेवा गर्ने सेवक हो नि पुलिस प्रशासन भनेको त धन जिउको सुरक्षा गर्ने चिज हो यो अहिलेसम्म के गर्नुभयो त तपाईँहरूले त्यहाँ जाहेरी दिनुभयो दर्ता भएन त्यसपछि काठमाडौँ आउनुभयो होइन हामी चाहिँ विभिन्न मिडियामा गयौँ उहाँ विभिन्न मिडियाले पनि हामीलाई धेरै सहयोग गर्नुभयो उहाँहरूको चाहिँ उहाँले चाहिँ फोन गरेर चाहिँ बल्ल उहाँले मेरो नम्बर ब्ल्याक लिस्टबाट अहिले चाहिँ हटाउनु भएको छ डिएसपी सरले पनि इन्सपेक्टर सरले पनि त्यसपछि हामीहरू मानव अधिकार आयोगमा चाहिँ हामीले चाहिँ मुद्दा दिएको छौँ त्यता पनि हजुर के भन्नुभएको छ त्यहाँ चाहिँ त्यहाँ पनि चाहिँ उहाँले पनि हाम्रो टोलीहरू चाहिँ खटाउँछौँ भन्ने ऊ गर्नु भएको छ र उहाँले दर्ता नम्बर पनि दिनुभएको छ तर उहाँले त गर्छौँ कहिले भन्छ गरिरहेको छैन कसैले पनि गर्छौँ र उहाँ त दर्ता नम्बर पनि दिनुभएको छ अहिले आले डालेमा राख्नु भएको छ नि छोरीको त सपना मेरो सपना क्या थियो छोरीको सपना क्या थियो सबै चकनाचुर बनायो त्यो अपराधीले खुनको आँसु रुने गरायो तिनीहरूले अहिले मेरो दिदी 22 सालको उमेरमा अहिले मेरो दिदी मर्ने खालको होइन अहिले त्यो जेठ कान्टीको पनि थियो मेरो छोरीको अलि ज्यादा उमेर थियो उयोको अलि कुम उमेर थियो मेरो छोरीको उयोको कुम उमेर थियो केटाको चाहिँ 21 साल मेरो दिदी अब चाहिँ 22 लागेको छ 23 लाग्ने वाले थियो त्यसमा पनि त्यसको दिदीहरूले त्यसको घर परिवारले चाहिँ बुढी गर्ने ल्याएर आउने यताउता भन्ने कुरा पनि गर्थ्यो त्यसमा पनि त्यसलाई चाहिँ टर्चर दिएको कुराहरू छ मेरो दिदीले चाहिँ त्यो पनि भनेको छ अब के हुन्छ त जस्तो विवादास्पद कुरै आयो होइन इन्सपेक्टर र डिएसपीको कुरा नै बाजिएको छ अब त्यहाँबाट चाहिँ के हुन्छ होला कसरी न्याय जसरी बिहान मेरो छोरी नमारेको पुरा शरीर मेरो छोरीको प्यालो थियो शरीरमाथि त्यो मर्या मारेर झुन्नेर मर्या मान्छ त पुरा निलो हुन्छ उको त प्यालो थियो शरीर पेट पनि पुरा नरम थियो अनि त्यो जिब्रो पनि भित्र अनि फेरि पुलिसले देखे आउँछ त्यहाँका गाउँकाहरूले देखे आउँछ मेरो एउटा नुन्ना पनि छ तिनले पनि देखे आउँछ उनी आएपछि पहिल्यै आइसकेको छु उनी हेर्दाखेरि जिब्रो पनि भित्र हाल्यो अनि त्यो आँखैभरि आँसु पसिना असिना भए पछाडिभरि पुरै त्यो कलर लगाएर त्यो जो तुन्ना हुन्छ नि तुन्नाको घसेट्यो हो पछाडि पुरै कलर लगाएको थियो अनि त्यति लागेसक्यो तिनीहरूले हत्या गरे मेरो छोरीको हत्या गरेर पनि न्याय पाइँदैन भने यो देशमा त्यसो भए हामीले चाहिँ कानुनलाई चाहिँ भर पार्ने कुरै भएन हामीले चाहिँ कानुनमाथि नै विश्वास उठ्छ क्या हामीहरूको यदि मेरो दिदीको हत्या गरेर हामीलाई न्याय पाएन भने हामीले त सोच्छ यो कानुन नै रहन्छ भन्ने के हामी त एउटा पीडित पक्ष हो नि पीडित पक्षले उहाँले त उल्टो दबाउनुहुन्छ यो हामीले कुनै देशमा कुनै ठाउँमा देखिँदैन मर्न पनि सक्छौँ यसले जिउन पनि सक्छौँ हामीले जो गर्दा पनि हामी जहाँ पनि पुग्न सक्छौँ मेरो छोरीको न्यायको लागि तर मेरो छोरीका भएको बच्चाले पनि मेरो छोरीले पनि न्याय पाओस् त्यो अपराधीलाई जेल होस् मेरो छोरीको सपना त्यसले चकनाचुर बनायो त्यो देशव्यापी रूपमा नहोस् र यसले अपराधीलाई कराए भन्दा कराई कारवाही गरेपछि यिनलाई पानीभित्र गए पनि सुक्न नदिएपछि आकाशको मुर्ने जहाजभित्र गए पनि सुक्न धरतीमा घुम्ने सुक्न नदिएपछि र यसले अपराधीलाई कारवाही गरी देखाएपछि अरू केही यिनी घटनाहरू देशमा पनि अलिक कम हुने थिए भन्ने मेरो माग छ
As, tapi ada sama di nubu yang sama era. Kita, tapi itu ada sah. Aduh, mana? Ani itu, jauh milisir na hatta gara testa gara milisir gua hatta agak dapcap karon lagi aja. Tapi cili besita dera kau mati, yo, dharti mana dera aja. Ani tini sabai le, yes to milisir ini mare, mare ini gara kau koi na marnu paras. Hamra lagi sabai cili beti udah itu. Ani kanun haus, nyai haus, abradina jail haus, abradina phansi ko sazai haus, abradina jilma gaya haus. Tara mere chhori ko jasta hai sapna tele chakna shuru garayo mere sapna chakna shuru garayo bua ko sapna chakna shuru garayo mere bahini ko sapna chakna shuru garayo tyo ko paribar ko pani chakna shuru hawas jasta hai hamro bhaya chha testai ani jasta gari te hamina raako chha jasta gari hami ruya chhau hoina runa eta garchu chhori ko lagi uta ba dwara dasya aaya hami runu runu paryo ani tena pani testai runu paros tena pani testai hawas jasta mere chhori ko nyay milos mere chhori ne jasta gari marya chha tena pani nyay milos नितर होइन भने चाहिँ हामीले जस्तै मेरो छोरी मारे त्यस्तै गरेर हामीले पनि मार्न दिनु पर्यो यदि सरकार नै छैन भने यदि कानून नै छैन भने यो देशमा अनि नितर होइन भने तिनीहरु लिग्न जेल हाल्नु पर्यो जेल हालेर तिनीहरु फाँसीको सजाय हुन्छ कि दुईटा ज्यान ल्याउँछ तर एउटा पनि ल्याउँ छैन मेरो छोरीको दुधुरबाट ज्यान लियो लाउन खगाउन भने त्यो बच्चा पनि खायो तर मेरो छोरी पनि खायो तर त्यो लागि मेरो छोरीले न्याय पाओस् त्यो परिवारमा फाँसीको सजाय होस् त्यो मामा सागर गिरिन पनि होस् त्यो परिवारले रुञ्जित बटाला न अनि त्यो त्यो अरुको मैन थार तुले बटाला तुले बटाला थार्न बटाला सबै मिलेर यहाँ हत्या गरिएको छ यो प्रशासनले पनि दबाएर दम्ने आलो छैन गाउँको मान्छेले दबाएर पनि दम्ने आलो छैन मेरी खुदै नातिनी छ साथमा र नजिक मेरो एउटा नजिकको एउटा जोडी छ छिमेकी उले पनि स्पष्ट देखेको छ त्यो घर त्यो दिन सबै मान्छेहरु खाना पिना खाए सबै आफ्नो आफ्नो घरतिर गए एकजना मान्छेलाई तल पुर्याएर फेरि आयो आइसकेपछि त्यहाँ त्यस्तो घटना पहिले भनेन उनीहरूले घरको नजिक जाँदाखेरि ल यसरी मान्छे मर्यो भनेर भने त्यहाँ जाँदाखेरि झुन्नेर मर्यो भने त्यहाँ झुन्ने कुरै कागज पनि थिएन कपडा पनि थिएन पासो पनि थिएन र यो हामीलाई शङ्का लाग्दो र उनीहरूले ज्यान मारेर मारेकै हो भन्ने प्रमाणित छ त्यही भएर यस्ता घटना झाडाकोट जिल्ला चाहे रुकुम जिल्ला सल्यान जिल्ला कुनै जिल्ला र कुनै देशव्यापी रूपमा पनि नहुन् र यो घटना यो दबाई दब्नेवाला छैन सफाई छैन हामी कहीँ गएर सुख दिनेवाला छैन तर झाडाकोट प्रशासनले न्याय निष्पक्ष हिसाबले ढङ्गले सबै छलफल गरिदिनु पर्यो र पुराना यहाँ फाइलहरू राखेका होला त्यहाँ दस बाह्रवटा घटना घटिसकेका छन् झाडाकोट जिल्लामा अहिले हामीले ऋण सापट गरेर यहाँ केन्द्रमा काठमाडौँ पुग्यौँ हामी कसैसँग बिचरा साग खाने पनि नहुने होला घरमाथि कसो गाडी गाडी गराएको गर पैसा पनि नहुन सक्ला त्यस्ता मान्छेहरूका पनि त्यहाँ धेरै मान्छेहरू त लाखौँ दबिया छन् तर हामीले पनि अहिले आफ्नो कर्ज वर्ज गरेर पनि जस्तो भए पनि मेरो छोरीको न्याय र मेरो नाति नन्दाको न्यायको लागि हामी यहाँसम्म केन्द्रसम्म पुगेका छौँ हामी जहाँसम्म पुग्नुपर्ने जस्तो गर्नुपर्ने हामी गर्नेवाला छौँ र उहाँलाई पहिले पनि भनिदिऊ तपाईँ यो किटेन्जार लिनुहोस् तपाईँले आने काने गरेर यो सागरगिरीको उसमा यो प्रशासन उसको राजनीतिको करणको हिसाबमा गएर तपाईँले दायाँ बायाँ गर्नुभयो भने हामी छोड्नेवाला छैनौँ हामी मिडिया साथीहरूसँग मिडियाकर्मीहरूसँग जानेछौँ हर न्यायपालिकामा जानेछौँ भनेर हामीले भने पनि हौँ र उहाँहरूले न्यायको लागि निष्पक्ष छानबिन गरेर गरिदिनु पर्यो अपराधीलाई लुकाई सिपाही राख्न भएन तर जेलको कर्मकाण्डमा राख्नु पर्यो भन्ने हामीले यति माग राख्दैछौँ हस् धन्यवाद है धन्यवाद मिडिया आयोगका तर्फबाट सबैलाई